मेन्स्ट्रुअल कप एउटा रियुजेबल मेन्स्ट्रुअल हाइजेनिक प्रोडक्ट हो जुन आफ्नो पिरियड टाइममा ब्लड होल्ड गर्नको लागि युज गरिन्छ। त्यसैगरी 104 मोडेलको मेन्स्ट्रुअल कप फुड ग्रेड सोलिड सिलिकनबाट बनेको हो जुन आफ्नो बडीमा सजिलैसँग फिट हुनुको साथसाथै कम्फोर्टेबल र सेफर पनि हुन्छ। मेन्स्ट्रुअल कप क्यारी गर्नको लागि कटन क्यारी पाउचको साथसाथै युज गर्ने इन्स्ट्रक्सनको पेपर र पम्पलेटलाई एउटा बक्समा र्याप गरिएको हुन्छ। त्यसैगरी 104 मोडेलको मेन्स्ट्रुअल कप स्मल र लार्ज गरी दुई साइजमा अभाइलेबल छ। स्मल साइजको डायमिटर 38 मिलिमिटर हुन्छ भने लार्ज साइजको डायमिटर 46 मिलिमिटर हुन्छ। लेन्थको कुरा गर्नुपर्दा स्मल साइजमा 45 मिलिमिटर हुन्छ भने लार्ज साइजमा 50 मिलिमिटरको हुन्छ। साथै स्मल साइजको मेन्स्ट्रुअल कपले 15 मिलिलिटर ब्लड होल्ड गर्छ भने लार्ज साइजको मेन्स्ट्रुअल कपले 25 मिलिलिटर ब्लड होल्ड गर्छ। र स्मल साइजको मेन्स्ट्रुअल कप 13 ग्रामको हुन्छ भने लार्ज साइजको मेन्स्ट्रुअल कप 17 ग्रामको हुन्छ। मेन्स्ट्रुअल कपको फिजिकल र हेल्थ गरी दुई किसिमका एडभान्टेजेसहरू रहेको छ। फिजिकल एडभान्टेजमा तपाईँ सजिलैसँग स्विमिङ, रनिङ, योगा गर्न सक्नुहुन्छ भने हेल्थ एडभान्टेजेसमा इरिटेसन र लिकेज फ्री, नो र्यासेस, दुर्गन्धित हुँदैन र तपाईँ आफ्नो पिरियड टाइममा आउनु जस्तो फिल पनि हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा मेन्स्ट्रुअल कप युज गर्ने तरिकाहरू। मेन्स्ट्रुअल कप युज गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो कपलाई सी अथवा पन्च डाउन फोल्डमा फोल्ड गर्नुहोस्, जसले गर्दा तपाईँको कपको डायमिटर कम हुन जान्छ र सजिलैसँग आफ्नो भजाइनाभित्र इन्सर्ट गर्न सकिन्छ। र कपलाई भजाइनाभित्र इन्सर्ट गरिसकेपछि लिकेज नहुनको लागि राम्रोसँग पपअप भएको छ वा छैन हेर्नको निम्ति कपलाई 360 डिग्रीमा घुमाउन सक्नुहुनेछ। एन्ड लास्ट, मेन्स्ट्रुअल कप रिमुभ गर्नको लागि आफ्नो पेटलाई स्क्विज र पुस गर्नुहोस्, जसले गर्दा मेन्स्ट्रुअल कप तपाईँको भजाइना नजिक आउने गर्दछ र जहाँ तपाईँले मेन्स्ट्रुअल कपको तल्लो भाग स्टेम भेट्नुहुनेछ, जसलाई तपाईँले आफ्नो दुईटा औँलाले समाउनु पर्ने हुन्छ र बिचको औँलाले मेन्स्ट्रुअल कपलाई पुस गरी सँगसँगै ब्रेक गर्नुपर्ने हुन्छ र सजिलैसँग मेन्स्ट्रुअल कप बाहिर निकाल्न सक्नुहुनेछ।